चुल्ठोमा सिउरेर चमेली गुराँस आफ्नै मात्र नभन्नु, छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नभन्नु, हत्केलामा बोकेर माटो देश आफ्नै मात्र नभन्नु, देश नभएर पनि खुसी छन् बादलका लस्करहरू, देश नभएर पनि स्वतन्त्र छन् चराका हुलहरू, देश नभएर पनि हाँसेका छन् फुल नभनिएका फुलहरू। नमस्कार, म कृष्ण खड्का, कला साहित्यलाई माया गर्ने मान्छे। म कला साहित्यको समयमा क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् र कस्ता कस्ता युवा पुस्ताका कस्ता व्यक्तिहरू छन् अहिले लेखिरहेका छन् भन्ने कुराको खोजीको क्रममा मसँग आज एकजना कविज्यू हुनुहुन्छ, उत्तम लिम्बू। स्वागत छ तपाईँको। धन्यवाद। केबाट सुरु गर्नुहुन्छ? पहिला सृजनै सुनाउनु एउटा। सिर्जना, ठिक छ, म एउटा सिर्जना सुनाउँछु। यो चाहिँ अब म त्यस्तो मेन्टली प्रिपेयर पनि थिएँ, यद्यपि पनि अब सिर्जना सुनाउनु पर्ने भएकोले म सुनाउँछु। म त्यही हुनेछु शीर्षकको कविता सुनाउँछु। मैले यो अरू बेला भनिरहने प्याटर्नभन्दा अलिक फरक प्याटर्न। म अरू बेला अलिकति बेसी ममा त्यो खालको एक किसिमको ऊर्जा हुन्छ, तर यो चाहिँ अलिकति त्योभन्दा बाहिर रहेर लेखेको कविता छ। म त्यही हुनेछु। रुँदै रुँदै गडतिरको तिरैतिर एक्लै हिँडे, दुई थोप आँसु छरुवा खोलामा खस्यो, दुई थोप आँसु छरुवा खोलामा खस्यो, दुई थोप आँसु सिस्ने दोभानमा मिसियो, बाँकी जम्मै जम्मै आँसु तमोरमा बग्यो, बग्दै बग्दै आँसुको तमोर, बग्दै बग्दै आँसुको तमोर, एक दिन हजुरले अञ्जुली भर्ने सागरसम्म आइपुग्छ भन्ने आशा गरेको छु। अञ्जुलीमा पानी भर्नु र हेर्नु म त्यही हुनेछु। चरा भए उडेर आउँथे, कसुरा पानी भएछु, बगेर आएको छु। घरि याक्चना घाटको भिरबाट खसिजाउँ नलागेको कहाँ हो र, घरि तमर नदीको घुमाउने दहबाट बगिजाउँ नलागेको कहाँ हो र। सम्झे हजुरले नै भन्नुहुन्थ्यो तपाईँ त्यति कायर हुनुहुन्न। यो काँध जस्तो जिन्दगीमा कतिपटक फुट्नुपर्छ मैले, म फुट्न तयार छु। जीवनको कत्यौँ तलाबाट कतिपटक खस्नुपर्छ मैले, म खस्न तयार छु। म बाटो हुनेछु, म चौतारो हुनेछु। ओ मेरो जीवनको सबैभन्दा प्रिय मान्छे, कुनै दिन जीवनको थकान मेटाउनु परेछ भने यही चौतारोमा आएर बिसाउनु म यही पर्खिरहेको हुनेछु। कुनै दिन जिन्दगीले बाटो हुनेछ भने यही बाटो भएर आउनु म त्यही हुनेछु। धन्यवाद। जिन्दगी कस्तो चल्दैछ? जिन्दगी यसै गरी चलिरहेछ सर, त्यो चलिरहेछ भनौँ। जिन्दगीलाई यसै गरी चलाउनु पर्छ भन्ने मान्यता पनि छैन र जिन्दगी यसै गरी चल्नुपर्छ भन्ने पनि छैन। जिन्दगी र समय जसरी चल्छ त्यसरी नै चल्न दिनुपर्छ। जस्तो नदीहरू आफ्नो सतह अनुसार त्यही भएर बग्छ, त्यसै गरी हामीले पनि त्यसै गरी बग्नुपर्छ भन्ने लाग्छ। सृजना कुरा हो, अहिले एकदमै कोरोनाको कारण यो विश्वव्यापी रूपमै फैलिरहेको भएर सबैजना एक किसिमको त्रासमा बाँचिरहेको छन्। अनि सकभर एकदम कम भेटघाट होइन, बाहिरी माहौलमा एकदमै कम भइरहेको बेलामा यो सृजनशील मान्छेहरूलाई चाहिँ यो समय कतिको कष्टदायक भयो अथवा फलदायक भयो, तपाईँले के महसुस गर्नु? यस्तो छ, त्यस्तो कष्ट पनि होइन, त्यस्तो फलदायी पनि होइन, फुर्सद चाहिँ भयो। तर यद्यपि फुर्सद भन्दा पनि अब म चाहिँ अब कवितादेखि बाहेक जस्तो धेरैले सोध्नुहुन्छ तपाईँ कवितादेखि बाहेक के गर्नुहुन्छ भनेर होइन। अनि कविता लेखन त छँदैछ र मलाई कविता लेख्नका लागि फुर्सद समय चाहिन्छ भन्ने पनि होइन। अब कविता मैले प्राय कुनै पनि कविता फुर्सदमा लेख्छु भनेर लेखेको कविता पनि छैन होइन। त्यो भएको हिसाबले गर्दाखेरि कविता यो फुर्सदमा यति धेरै लेखेँ भन्ने पनि छैन र त्यस्तो धेरै कष्ट भन्ने पनि छैन। अब म एउटा सामान्य मजदुर गर्ने मान्छेलाई मजदुर त सधैँभरि चलि नै रहेको थियो होइन। त्यो भएर मलाई त्यस्तो कष्ट पनि भएन र त्यस्तो फलदायी पनि भएन। लेख्ने काम त म जति बेला पनि लेखिहाल्छु। त्यही भएर जीवन मलाई त पहिलेको जस्तै तरिकाले सामान्य नै चलेको जस्तो लाग्यो, त्यस्तो खासै फरक छ। डर कतिको छ?
डर भन्ने कुरा अब सुरुमा अब हल्लामा अब थोर बहुत भ्रमले मान्छे धेरै डराइयो। तर अब बिस्तारै यी भ्रमको पर्दाफास हुँदैछ अथवा यो डरहरूसँग सङ्गत हुँदैछ हाम्रो होइन। त्यस्तै भएको कारणले गर्दाखेरि अहिले चाहिँ मलाई त्यस्तो डर चाहिँ छैन। सजिलो रहेछ डरसँग सङ्गत गर्नु? डरसँग सङ्गत गर्न त त्यस्तो सजिलो नहोला, तर जब सङ्गत गरिसकिन्छ तब चाहिँ जिन्दगी सजिलो हुन्छ जस्तो लाग्छ होइन। त्यस्तो जस्तो हामीलाई जुन कुराबाट डर हुन्छ, हामी जुन कुराको एक्सपेक्ट गरेको हुँदैनौँ, आशामा जस्तो आशा गरेका हुन्छौँ, जुन कुरा चाहिँ आशा गरिएको हुँदैन होइन। डर भन्ने कुरा भनेको चाहिँ अचानक आउने कुरा हो नि त। जस्तो हिँड्दै जाँदा भिड देखियो भने अब ओहो यो भिड कति ठुलो भनेर डराइन्छ नि। जब त्यो भिडमा हिँड्न थालिन्छ नि, त्यो भिडसँगको सङ्गतले गर्दाखेरि हामीलाई त्यो डर पनि हट्न थाल्छ क्या। त्यही भएर जब त्यो डरसँग सङ्गत हुन्छ त्यस पछाडि चाहिँ जीवन सजिलो होला जस्तो लाग्छ। के छ त भविष्यको योजना? लेखनमै सीमित हुने हो कि अथवा त्योभन्दा बृहत अरू भनौँ न, जस्तो जीविकोपार्जनको एउटा बाटो छ कविहरूलाई, लेख्ने मान्छेहरूलाई? अझै भन्दा पर्दा हाम्रो देशको उस माहौल हेर्दाखेरि त लेखेर बाँच्न कठिन छ। जस्तो एकदमै चलेका लेखकहरूले पनि लेखेर बाँच्न गाह्रो छ भन्नुहुन्छ। तपाईँ हामी जस्तो एकदमै भनौँ न लेखेर अब त्यो पुस्तक पनि बजारमा नआइसकेको उसलाई लेखेर बाँच्न कतिको सहज छ अथवा के छ? लेखेर बाँच्न सहज छैन, तर सहज बनाउनुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो होइन। सबैले भन्छ नि, अब सबैले जस्तो सहज छैन भनेर त अब हर कुरामा भन्छ नि यो बाटो नहिँड्नु भनेर भन्छ। तर जुन बाटो हिँड्नुपर्ने आवश्यकता हुन्छ होइन, जुन बाटो हिँड्नुपर्ने अपरिहार्यता हुन्छ, त्यहाँ नहिँडिकनै हुँदैन भने हामी लेखेर बाँच्न चाहनेहरूले चाहिँ अब लेख्ने कि छोड्नु पऱ्यो होइन। नत्र भने त लेखेर बाँच्न सक्ने आधार त बनाउनु पऱ्यो नि त होइन। त्यो भएको हिसाबले गर्दाखेरि मैले चाहिँ जस्तो हिजोका दिनहरूमा पनि त्यो आवाज उठाइरहेको र आजको दिनहरूमा पनि आवाज उठाइरहेको होइन। र अब भविष्यको बृहत योजनाहरू भनेको जस्तो मैले लेखनदेखि बाहेक अरू कुनै पनि पेसालाई मुख्य पेसा बनाएको भए म उहिले नै यति बेला केही न केही जागिर गरिसकेको हुन्थ्यो होला, सरकारी जागिर केही अथवा आयोग भिडेर कतै अब सेटल भइसकेको हुन्थ्यो होला त्यो किसिमले होइन। तर मलाई लेखेरै बाँच्नुपर्छ भन्ने मान्यताले गर्दा चाहिँ म अहिलेसम्म यस्तै छु भनौँ न। जस्तो मलाई कसैको समयको सीमितता कसैले मलाई दिनु पनि पर्दैन। मसँग जति समय छ मैसँग छ त्यो मेरो स्वतन्त्रता हो, त्यो मेरो स्वच्छन्दता हो होइन। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ लेखेरै बाँच्न चाहने मान्छे हो। जस्तो बृहत योजनाहरू जस्तो मैले अरू जुनै पनि पेसा गरेँ भने त्यो चाहिँ मेरो पार्ट टाइम जस्तो मात्रै हुन्छ होइन। यद्यपि म अहिले पनि लेखन बाहेक मैले अघि पनि तपाईँसँग अनौपचारिक रूपमा कुरा गरेँ होइन। जस्तो म मजदुर हो, जस्तो मजदुर गर्छु होइन। मलाई कुनै यो मेरो आफ्नो कामको बारेमा मलाई भन्न लाग्छ होइन। त्यही भएर जस्तो म पार्ट टाइम हर कुरा जे पनि गर्न सक्छु, तर मेरो जीवनको सबैभन्दा मुख्य बाटो भनेको चाहिँ यही लेखन नै हो। त्यही भएर जीवनमा यस्तो बृहत उद्देश्यहरू केही छैन। अब गरिएछ भने यही लेखन क्षेत्रमै गरेर त्योभन्दा बाहेक अरू केही छैन। अब त भोलि बाँकीका कुराहरू भोलि समयले बताउँदै जान्छ। गाउँदेखि सदरमुकामसम्मको यात्रा हजुर कस्तो थियो सम्झिनु बाल्यकालको? जस्तो म बाल्यकाल मैले +2सम्म मेरो गाउँकै स्कुलमा पढेको हो। त्योदेखि +2 सकिसकेपछि चाहिँ म सदरमुकाम निस्केको। जस्तो म एउटा सामान्य परिवारको मान्छे, सदरमुकाम निस्केर पढ्ने मेरो हैसियत त थिएन। तथापि मलाई कसैले कुनै नेताले मलाई सदरमुकामसम्म ल्याउनु भएको हो। सदरमुकाम निस्केर पढ्न सक्ने हैसियतको मान्छे पनि होइन, तथापि मलाई कुनै संस्थाको कुनै सङ्गठनको नेताले त्यहाँ ल्याएर पढाउने बाचा गरेर गाउँदेखि ल्याउने बाचा गर्नु पछाडि पछाडि उहाँसँग हाम्रो वैचारिक धारणाहरू नमिलेका कारण उहाँले भने जस्तो उयो गर्नु भएन। मैले आफ्नै सङ्घर्षले पढेँ। त्यस पछाडि जस्तो मेरो गाउँदेखि चाहिँ निकै टाढो हो सदरमुकाम चाहिँ। हिँडेर आउँदाखेरि त्यस्तै 10-12 घन्टा जस्तो लाग्छ, त्यति टाढो हो सदरमुकाम। त्यही भएर आएर अब त्यहाँ पढियो, सङ्घर्ष गरियो। धनकुटा बहुमुखी क्याम्पसबाट मैले त्यही त्यहाँसम्मको सङ्घर्ष अब धेरै भन्दाखेरि हाम्रो कार्यक्रम राम्रो होला होइन। त्यो भएको हिसाबले समग्रमा सारांशमा यति नै भन्न चाहन्छु। पछिल्लो 7 वर्ष तपाईँले काठमाडौँमा बिताउनु भयो। यो 7 वर्षलाई सम्झिनु पऱ्यो भने काठमाडौँको 7 वर्षलाई
सम्झेर केही कुरा 7 वर्षको एक लाइन मात्रै लेख्न भने पनि प्रत्येक दिनको एक लाइन मात्रै लेख्न भने पनि हामीसँग निकै ठुलो पुस्तक हुन्छ होला भन्छ होला। धेरै अप्स एन्ड डाउन्सहरू लाइफमा भइरह्यो, धेरै उतार चढावहरू आइरह्यो होइन। त्यसमा केही सपना सामुन्यमा रहेका केही सपनाहरू बोकेर नै छिरेको हो यो राजधानीमा। हामी सबैको राजधानीमा केही सपनाहरू बोकेर आएको हो। र आए पछाडि आफ्नो परिस्थितिले आफ्नो स्थितिले म 3-4 वर्ष त्यतिकै हराएँ भनौँ। म जस्तो आफ्नै क्षेत्रमा पनि त्यति बाहिर आउन सकिनँ। पछाडि बिस्तारै आएर केही गर्न खोजिरहेको छु होइन, केही गर्ने कोसिस गरिरहेको छु, त्यही भन्न सक्छु। जस्तो तपाईँ काठमाडौँमा देखिन थाल्नुभएको त कोरियाको अनिसासको हजुर पुरस्कार प्राप्त गरेपछि मात्रै उत्तम लिम्बू काठमाडौँमा हुनुहुन्छ भनेर हजुर कविताको भनौँ न अफिसियली कविको रूपमा तपाईँले काठमाडौँमा चिनिन थाल्यो। त्योभन्दा अगाडि तपाईँले कुन कविता थियो? त्यो युगका स्वरहरू भन्ने सुनौँ। हुन्छ। युगका स्वरहरू। चुल्ठोमा सिउरेर चमेली गुराँस आफ्नी मात्र नभन्नु। चुल्ठोमा सिउरेर चमेली गुराँस आफ्नै मात्र नभन्नु। छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नभन्नु। हत्केलामा बोकेर माटो देश आफ्नै मात्र नभन्नु। देश नभएर पनि खुसी छन् बादलका लस्करहरू। देश नभएर पनि स्वतन्त्र छन् चराका हुलहरू। देश नभएर पनि हाँसेका छन् फुल नभनेका फुलहरू। एउटै रुखले सत्य थाम्ने भए किन उम्रनु 1000 वृक्षहरू। एउटै साँझले जुनी बित्ने भए किन उदाउनु लाख दिनहरू। साथी सुकेको हाँगा टेकेर कसरी माथि चढ्नु। जमिनमा टाउको जोतेर कसरी आकाश हेर्नु। सम्झिनुस् अन्त्य हुँदैछ छेपराको शताब्दी। जो अँध्यारोमा घर बनाउने सपना देख्छ र उज्यालोमा बिर्सन्छ। रात उभाएपछि तारा थन्काइ राख्नु पर्दैन। जस्तै कि झरिरहेछ हाँगाबाट डेट एक्सपायर पतिङ्गर। रुखलाई यो थाहा छ शीतल बाँड्न नयाँ पातहरू चाहिन्छ। मनमा घाम राख्नुपर्छ संसार उज्यालो देखिन्छ। जब भुइँको धुलो माटो हुनेछ, जब पुतली फुल हुनेछ, सायद साबित हुनेछ ढुङ्गा सिर्फ ढुङ्गा मात्र होइन ईश्वर पनि हो। चाल्नुहोस् केही कदमहरू, सिक्नुहोस् केही आयामहरू। जस्तै कि हेर्नुहोस् कमिलाको एकता कसरी उचाल्दैछ झुसिल किरा। हेर्नुहोस् गौथलीको मेहनत कसरी बनाउँदैछ घर। हेर्नुहोस् चराको निरन्तरता कसरी सिन्का जोडेर मजबुत पार्दैछ गुण। साथी आफ्नै नङ्ग्रा जोतेर आफ्नै घरबारीको बाँझो पढ्नु। फुटाएर आफ्नै पसिनाले अहमका डल्लाहरू अलिकति उमार आफ्नै करेसामा राखेको छ। बस देश बनाउनु पर्दैन, देश आफै बन्छ। के कुराले चाहिँ तपाईँलाई कविता लेख्नुपर्छ जस्तो लाग्छ? कविता भन्ने कुरा जस्तो मैले कविता लेख्ने भनेको चाहिँ जस्तो मैले भोगेका समय होइन, मैले देखेको परिवेश, मैले भोगेका समय, मैले जीवनमा के भोगेँ, के गरेँ, के देखेँ, त्यही कुराहरू लेख्ने हो। जस्तो मेन कुरा चाहिँ कविता म चाहिँ सबैको आफ्नो आफ्नो वैचारिक अवधारणाहरू तर म चाहिँ आफ्नो आत्मसन्तुष्टिका लागि लेख्ने एक। र अर्को कुरा जस्तो म भित्र के खेलिरहेको छ होइन, जस्तो मेरो मनमा मेरो हृदयमा के कुरा खेलिरहेको छ त्यो कुरा चाहिँ जस्तो म बाहिर व्यक्त गर्न सक्दिनँ क्या। जस्तो तपाईँसँग कुरा गरेँ भने पनि मसँग यो छ है भन्ने कुरा तपाईँलाई चाहिँ मैले खुलेर भन्न सक्दिनँ। त्यही खुलेर भन्न नसक्ने कुराहरू चाहिँ बाहिर बाँड्नको लागि कवितालाई माध्यम बनाएर तपाईँ जीवनलाई सन्तुष्ट बनाउने प्रयास गर्नुहुन्छ। पारिवारिक सम्बन्ध कस्तो छ तपाईँ? पारिवारिक सम्बन्ध एकदम राम्रो छ। अब मेरो सबैसँग राम्रो छ। मेरो बुवा आमाहरू जस्तो हामीले देखेको, हामीले पढेको, हामीले लिएको शिक्षा को आधारमा शिक्षित नभए पनि आफ्नो विचारको आधारमा, आफ्नो यसको आधारमा, आफ्नो भगाइको आधारमा शिक्षित हुन्छ। सबैसँग राम्रै छ। मैले भन्न यो प्रश्न किन राखेको भने यस्तो पढाइमा पनि तपाईँले ब्याचलर गर्नुभएको छ, त्यत्रो पढेको मान्छे कविता लेख्नुहुन्छ, यत्रो चेतनाले भरिपूर्ण मान्छेले मजदुरी गर्ने भन्दाखेरि जस्तो हाम्रो एउटा सामाजिक
अवधारणा छ नि त। पढेको मान्छेले त यस्तो काम गर्नु हुँदैन, जोत्नु हुँदैन, खन्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। अनि परिवारले तपाईँलाई त्यत्रो पढेको मान्छेले किन यसरी मजदुरी गरेर हिँड्छस् भन्ने प्रश्न कहिले गर्नुभएको छ? त्यो खालको प्रश्न चाहिँ मेरोबाट अहिलेसम्म मेरो कसैले पनि गर्नु भएको छैन र गर्नु पनि हुँदैन उहाँले। किनभने मैले अघि नै तपाईँलाई अनौपचारिक पेसा भनेको छु होइन। म त्यो फ्यामिलीको मान्छे हो जो तपाईँ अहिले पनि मेरो गाउँमा जानुभयो भने देख्नुहुन्छ, त्यो गाउँभरिको सबैभन्दा पेसेवर खेतालाको छोरा हो क्या, पेसेवर बनिहारा, पेसेवर भरियाको छोरा हो क्या। जो काम गरेर यहाँसम्म आइपुगेको छु। अब मैले पढे लेखेँ त्यो पनि कामै गरेर हो होइन। तर त्यो गर्दाखेरि एक किसिमको के चाहिँ हुन्छ भने जस्तो हामीले गरिरहेका जस्तो देखिरहेको जागिरहरूमा अरूले जस्तो जागिर गरिराख्नु भएको छ, जो आफ्नो जब गरिराख्नु भएको छ नि, उहाँहरूसँग समयको सीमितता हुन्छ क्या, बााउन्ड्री हुन्छ। उहाँहरू निश्चित घेराभित्र हुनुहुन्छ क्या। जब म आफ्नो तरिकाले आफ्नो मजदुर गरिरहेको छु नि, मसँग कुनै पनि सीमितता जस्तो बााउन्ड्रीहरू कुनै पनि सिमाना छैन क्या समयको। जस्तो मैले जस्तो अब मलाई भोलि कहीँ जान मन लाग्ला हो होइन, मैले कोहीसँग बिदा मागिराख्नु पर्ने जरुरत छैन क्या। मैले जति जोसँग काम गरेँ म त्यति त्यसको पारिश्रमिक लिने हो होइन। त्योभन्दा बाहेक म लिँदिनँ र मलाई जहाँ जाने मन लाग्छ म त्यसरी जाने हो। जस्तो म एक किसिमको फिरन्ते हो क्या, जस्तो फकिर हो। जस्तो त्यो भएको हिसाबले गर्दाखेरि फिरन्तेको लागि जागिरभन्दा मलाई मजदुरी ठिक लाग्छ होइन। त्यो भएको हिसाबले म मजदुरी गर्छु। मलाई त्यसमा अरूले भन्ला देख्नेहरूले जसरी देख्यो भने, तर मलाई कामप्रति बडो सम्मान छ, त्यही भएर मलाई त्यस्तो लाग्दैन। म चाहिँ आफूले आफूलाई कहिले पनि त्यस्तो गिल्टी फिल गर्न चाहिँ छैन। परिवारले पनि त्यो मलाई भन्नुहुन्न होइन। समाजले त के भन्छन् नि, समाजकै लागि हामीले जस्तो समाजकै आधारमा हिँड्ने हो भने त समाजले यति बेला उहिले जागिर खानुपर्ने भन्ना हो होइन। जस्तो यो गर्नुपर्ने त्यो नगर्नुपर्ने यस्तो हो नि त। हामी समाजले भनेको जस्तो समाजकै लागि सबै कुराहरू गरिदिनुपर्छ भन्ने आज्ञाकारी मान्छे मात्रै होइन होला जस्तो लाग्छ क्या। हामी समाजभन्दा बाहिर केही हो क्या। हामी समाजकै लागि सबै गर्नुपर्छ, समाजले नै भनेको गर्नुपर्छ, समाजले नै देखाएको बाटो हिँड्नुपर्छ भन्ने त्यति धेरै आज्ञाकारी छैन म चाहिँ होइन। मसँग निश्चित अवधारणाहरू होला, मेरो निश्चित गन्तव्य होला। मेरो गन्तव्यसम्म पुग्नलाई समाजले भनेको बाटो गलत पनि हुनसक्छ। त्यो भएको हिसाबले गर्दाखेरि मलाई समाजलाई नै देखाउनका लागि त त्यस्तो केही गरेको जस्तो लाग्दैन। तर समाजले मैले जे गरिरहेको छु त्यो कुरा चाहिँ एप्रिसिएट चाहिँ गरिदिनु भएको छ, त्यति चाहिँ। त्यो परिवारमा पनि एकदमै धेरै हुने कुरा हो हाम्रो नेपाली समाजमा चाहिँ होइन। जस्तो हाम्रै आफ्नै अभिभावकलाई चाहिँ छोराछोरीको भविष्यमा त्यति धेरै चिन्ता हुँदैन जति चाहिँ हाम्रो वरिपरिको मान्छेहरू हुन्छ नि समाज। अनि त्यसको प्रेसरमा परिवारले सन्तानलाई प्रेसर दिने होइन, जागिर खा, सेटल हो भन्ने खालको कुराहरू जस्तो आइरहन्छ नि, त्यो खालको चाहिँ छ कि छैन तपाईँको? यस्तो छ सर, जस्तो मेरो जो परिवार छ नि, हामी भनेको ससाना कुराहरूमा खुसी देख्छौँ कि हामीलाई खुसी हुनलाई त्यस्तो ठुलो कुनै पनि यही चाहिँदैन क्या। जस्तो हामीसँग त्यति ठुलो सपनाहरू पनि छैनन् क्या। जो हाम्रो हैसियतले भ्याउँछ नि, जो हाम्रो औकातले भ्याउँछ नि, त्यति मात्रै सपना छ क्या। जस्तो मेरो फ्यामिली भनेको अब त्यो जस्तो यो अब यहाँ हामीले भन्न जायज होला नहोला होइन। त्यो बेलामा मैले भोग्दाखेरि मेरो बाल्यकालको अवस्थामा जस्तो धानको भात खान पाउँदैन चाहिँ खुसी हुने परिवार हो। अनि हामी धानकै भातमा खुसी हुन सक्ने मान्छेलाई खुसी हुनलाई के चाहिन्छ र सर? केही पनि चाहिन्छ जस्तो लाग्दैन। अझै पनि त्यति धेरै हामीले घर बङ्गला बनाएर हामीले लग्जरी लाइफ बिताउनुपर्छ भन्ने छैन। साँझ बिहान हामीले आनन्दले खान पायो भने हुन्छ भने त्यति नै सपना छ होइन। त्योभन्दा बाहेक हामीले गर्नुपर्ने योगदानहरू हाम्रो क्षेत्रमा, हाम्रो प्यासन प्रोफेसनमा गर्नुपर्ने ठाउँहरू छँदैछ। तर हाम्रो व्यावहारिकको कुरामा चाहिँ हाम्रो त्योभन्दा ठुलो सपना केही पनि छैन। अब भोलि गएर अब समयले एक किसिमको बाटोमा कहाँ पुर्याएर हामीलाई जस्तो हाम्रो यो हैसियतभन्दा माथि उठाएछ भने त्यो आफ्नो कुरा हो होइन। तर हामी त्यो ससाना कुराहरूमा पनि खुसी हुन सक्ने मान्छे छ। मजदुरहरूको भावनालाई लिएर कुनै रचना सिर्जना गर्नुभएको छ? जस्तो मजदुरहरूलाई भन्दा पनि धेरै चाहिँ जस्तो अभावमा बाँचिरहेको मान्छेहरूको चाहिँ मैले धेरै लेखेको छु। मजदुरकै लागि पनि कति त मैले लेखेँ होला, तर मैले अहिले ठक्कै सम्झिँदाखेरि चाहिँ जस्तो मैले भोगेको जस्तो समय, मैले देखेको समय, त्यसको बारेमा चाहिँ मैले धेरैवटा लेखेको छु। जस्तो
तपाईँलाई एउटा कविता अभाव त मजदुरहरूलाई त हुने हो नि त होइन, माथि लग्जरी लाइफ हुनेहरूलाई त उनीहरूको किसिमको अभाव होला। तर मैले देखेको अभाव जस्तै मैले एउटा म छोटो तपाईँलाई सुनाउँछु। म रोएको सहर शीर्षकको कविता थियो त्यो है। म त्यो धनकुटा पढ्दा ताका लेखेको क्या, त्यो चाहिँ मेरो आफ्नै भोगै लेखेको। म स्वयं पनि आफू मजदुर भएको कारणले गर्दाखेरि मजदुरको कुरा आउँदाखेरि आफ्नै भोगै। झ्याप्पै निभ्यो बल्दै गरेको बल्ब, लोडसेडिङमा हराएको जिन्दगी जस्तै मधुरो बाल्नु छ धिप धिप मैनबत्ती। हावा भर्नु छ पुरानो स्टोभमा भोक पकाउनलाई, लिक भरेका हावा निकाल्न स्टोभका पिन जस्तै घुच्नु छ मुटुलाई र निचोर्नु छ कलेजी मरेको सहरमा। निस्कनु छ चिया पसलमा, भेट्नु छ केजी दाइलाई, बाँड्नु छ खुसी, लुकाउनु छ दुःख, गर्नु छ स्वादका कुरा, रङका कुरा, बातका कुरा, कविताका कुरा, पिएर बिस्तारै पौडेल होटलका चिया र माग्नु छ उसैलाई अलिकति सपटी र तिर्नु छ कोठा भाडा मरेको छ। यो चाहिँ त्यो बेला मैले लेखेको कविता हो होइन, छोटो छ तर त्यो परिवेशमा मैले लेखेको। जस्तो कुनै पनि सृजना गर्ने भनौँ न अलिकति सृजनात्मक मान्छेहरूलाई चाहिँ जति धेरै अभाव हो त्यति धेरै सृजनात्मक हुन्छन् भन्ने कुरा आउँछ। यो सत्य हो कि होइन, तपाईँको केसमा के छ? खाना यस्तो हो जस्तो फिल चाहिँ आउँछ होइन, अब त्यसलाई कतिले व्यक्त गर्नुहुन्छ कतिले गर्नु हुँदैन। जस्तो हामी सृजनशील मान्छेहरूले जस्तो त्यो एक तरिकाले ठिक पनि हो। जस्तो एक फिल त हुन्छ नि त हामीलाई जब दुःख पर्छ, जब हामीलाई कुनै पनि कुराले छुन्छ होइन, त्यो कुराले छुइसकेपछि त्यो हामीले व्यक्त गर्ने भनेको कवितामा हो होइन, हाम्रो सृजनामा हो। त्यो भएको हिसाबले गर्दाखेरि मलाई चाहिँ ठिकै लाग्छ। जस्तो मसँग त्यति धेरै अभाव नभइदिएको भए होइन, म त्यो परिवारबाट बिलोङ्स नगर्ने भइदिएको भए अथवा कुनै पनि लग्जरी लाइफ बिताइरहेको मान्छेको परिवारको भए मैले यो कविता लेख्थेँ होला त, लेख्दिनँ थिएँ नि त। त्यो भएको हिसाबले गर्दा कविता लेखेर सबैभन्दा भनौँ न त्यो ठुलो उपलब्धि तपाईँले हासिल गर्नुभएको जस्तो पुरस्कारहरू छन् होला के छन्, त्यसमध्येको सबैभन्दा ठुलो उपलब्धि तपाईँलाई के चाहिँ हुन्छ? ठुलो उपलब्धि त अब त्यही हो, जस्तो फाइनेन्सियल हिसाबमा के कति गरियो त्यो त अब आफ्नै ठाउँमा होला होइन, तर एक तरिकाको आत्मसन्तुष्टि भन्ने चाहिँ छ। आत्मसन्तुष्टि नै हो सबैभन्दा ठुलो कुरा। र केही मान्छेहरूले हामीलाई बुझिदिनुहुन्छ, सुनिदिनुहुन्छ होइन, हामीलाई बुझ्ने सुनिदिने मान्छेहरूसँग भेट हुँदाखेरि, कुराकानी हुँदाखेरि पनि एक किसिमको खुसी चाहिँ लाग्दो रहेछ। र सबभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि नै छ। त्योभन्दा ठुलो प्राप्ति त के होला जीवनमा? यो उमेरसम्मलाई हेर्दा, यहाँसम्मको भोगाइहरूलाई हेरेर विश्लेषण गरेर भन्नु पऱ्यो भने जिन्दगी बाँच्न कठिन हो कि सरल हो? जिन्दगी चाहिँ आफ्नो आफ्नो अवधारणाहरू होला। एकजना जापानिज राइटरले भन्नुभएको थियो कतै जिन्दगी सजिलो पो छ कि भन्ने खालको एउटा लाइन भन्नुभएको थियो। सोच्नेको लागि सजिलो पनि होलान् होइन, र नसोच्नेको अप्ठ्यारो सम्झिनेको लागि दुःखै दुःख पनि होलान्, र सुखै सुख सोच्नेको लागि सुखै सुख पनि होला। तर एउटा यो फिलको कुरा चाहिँ कस्तो लाग्छ भने जस्तो जिन्दगी सुखै सुख भन्ने पनि लाग्दैन। जस्तो अहिलेको यो परिस्थितिमा तपाईँलाई मैले तपाईँसँग कुराकानी भइराख्दाखेरि म अलिकति अपसेट माइन्ड चाहिँ मेरो अहिले तत्काल अवस्थामा चाहिँ भइरहेछ। जस्तो यो बेलाको भावनामा, यो बेला म जति आफ्नो इमोसनमा छु यति बेला चाहिँ जिन्दगी चाहिँ अब दुःख पनि हो, दुःख मात्रै पनि रहेछ भन्ने खालको एउटा अवधारणा कन्सेप्ट चाहिँ आउने रहेछ। त्यो चाहिँ मेरो भोगाइ हो होइन। तर योभन्दा अगाडि मैले पनि दर्शन छाड्दै हिँड्थेँ नि, जिन्दगीलाई जसरी बनाए पनि हुन्छ भनेर छाड्ने मान्छे। तर यो परिस्थितिमा आउँदाखेरि एक किसिमको जिन्दगी हामीले सोचेको जस्तो चाहिँ त्यति छ। जिन्दगी यही भन्न चाहिँ सकिन्न, न सुख न दुःख। अब मान्छेले भन्छन् सुख दुःखको सङ्गम हो भनेर धेरैले भन्नुभएको छ होइन, त्यही नै होला। अब लाइफमा जस्तो जहिले पनि दुःखै निराशा मात्रै खान जानु त नआउला, एक दिन फेरि खुसी पनि आउला भन्ने खालको किसिमको एक्सपेक्टेसन आशाहरू पनि छ। तर त्यही हो, जीवनलाई यही हो भन्ने मसँग त्यस्तो परिपक्व परिभाषा चाहिँ छैन। अघि तपाईँले पारिवारिक पृष्ठभूमिको कुरा गर्दै गर्दा तपाईँको एउटा कविता मलाई शङ्का लागेको मात्रै म अब के होइन, तपाईँले आफ्नै आमाको लागि कविता लेख्नुभएको हो कि जस्तो? मैले आमाको लागि निकैवटा कविता लेखेको छु। आमाको लागि मैले धेरै कविताहरू लेखेको छु। तपाईँले कुन कविताको कुरा गर्नु? के मलाई नाम जरिमाया के? जरिमाया। त्यो पात्रमा जस्तो अहिले तत्कालै
त्यो पात्र मेरो आमा पनि हुन सक्नुहुन्छ होइन, तर तत्काललाई मेरो परिवेश मैले भोगेको समय भने चाहिँ तपाईँले आफै कुरा बुझ्दिनु होइन, मैले भोगेको समय, मैले भोगेको जीवन त्यो चाहिँ हो। जस्तो त्यो पात्र चरीमाया किराँती पात्र मेरो आमा हुन सक्नुहुन्छ। यो चाहिँ अब म विशेष यो मेरो एउटा फिल हो। जस्तो यो कविता भन्दा पनि एउटा मैले मेरो आमाको भगाइ, मैले देखेको परिवेशको भगाइ होइन, एउटा चरीमाया किराँतीको भगाइ, एउटा यो छोटो कथाको सारांश चाहिँ हो यो। कविता भनौँ या नभनौँ, तर कवितै भनेर वाचन गर्छु म यो कविता चरीमाया किराँती। जाँडखाको झोकमा हर्कलाल याक्थुङ बाले मध्यरातमा स्वास्नी कुटेर लखेटेपछि घरबाट सखारै माइत भागेकी चरीमाया किराँती बाटो छेउको घुम्ती पसल पुगेर सम्झिन् के जिन्दगी भाग्दौ। कहिले चर्को घाममा लुमाङदिन उकालो हिँडिन्, कहिले असारको झरीमा ज्यामिरे ओह्रालो झरिन्, घरि जीवनको गीतसँग गुनगुनाइन्, घरि भाग्यको रितसँग मुरमुराइन्। हिँड्दा हिँड्दै साँझ पर्यो, अस्ताए घामहरू, फर्किए चराहरू आफ्नै गुणमा, थकित खेतालाहरू थकानको भारी बोकेर अम्बोटे उकालो चढे। चरीमाया किराँती सुम्लो माथि घुम बोकेर नाकडाँडा माथिको सुपारी भरमा एक्लै भत्भताइ के जिन्दगी हिँड्दा हिँड्दै नपुगेन अधुरो यात्रा हो। लेखाइमा भोगाइ मिसियो भने चाहिँ त्यो लेखाइ सशक्त हुने हो। त्यो त जरुर हो नि। जस्तो हामीले फिल गरेको कुरा, भोगेको कुरा, देखिरहेको, जस्तो हामीले कुनै पनि कुरा स्वर कल्पना गरेर लेख्छौँ भने त्यो चाहिँ एउटा दन्तकथा जस्तो हुन्छ क्या। अब यो समय भनेको चाहिँ दन्तकथा सुनेर होइन बस्ने समय त होइन नि त। यो समय भनेको त हामीले देखेको भोगेको कुराहरूलाई ल्याएछ भने भोगे पनि जीवन त हुन्छ होला भन्ने कुरा हो क्या। जस्तो अब दन्तकथा त अब त्यो कसैले नदेखेको स्वर कल्पनाको कुराहरू त्यति धेरै मनमा रहिरहन नरहन सक्छन्, तर सृजनालाई सशक्त बनाउनको लागि समाजले जस्तो हामीले देखिरहेको समाजले समयमा भइरहेको कुराहरू नै लेख्यो भने मान्छेले बुझ्न पनि सजिलो हुन्छ होइन, र मान्छेको मनमा बस्छ जस्तो लाग्छ। जस्तो एकदमै धेरै मानसिक विचलनहरू आइपर्छन् कतिपय समयमा जीवनमा। तपाईँलाई कुनै दिन यस्तो अवस्था आएको छ कि मैले यो लेख्ने क्षेत्र रोजेर गल्ती गरेछु जस्तो महसुस भएको छ? मलाई चाहिँ जस्तो यस्तो छ सर, म सबै कुरादेखि म अपसेट हुन्छु। म लाइफमा म पनि सबैभन्दा धेरै अपसेट हुने मान्छे हो होइन, तर मैले लेखेर गल्ती गरेँ भन्ने चाहिँ कहिले लागेन। त्यही अपसेट भएको बेला पनि त्यही कुरा लेख्छु भने मैले त्यो कुरालाई कसरी गल्ती गरेँ भने म जब ममा नैराश्यता आउँछ नि, जब ममा खिन्नता आउँछ नि, त्यही खिन्नताहरू नलेख्ने हो मैले कवितामा होइन। भलै मेरो जस्तो कविताहरू सबै जस्तो भन्नुको मतलब सबैमा निराशा मात्रै छ भन्ने होइन। अघि तपाईँले युका स्वरको कविताहरू सुन्नुभयो होइन, तर ममा खिन्नता, उदासीनता होइन, आफूलाई दुःख लाग्यो भने, ममा नैराश्यता छायो भने न मैले कविता लेख्ने हो नि त। त्यो भएको हिसाबले गर्दाखेरि मैले लेखेर गल्ती गरेँ भन्ने चाहिँ कहिले पनि लाग्दैन। मलाई सबभन्दा सन्तुष्टि पनि त्यसैमा मिल्छ। र म जस्तो जीवनको त्यस्तो लाइफमै नहुने खालको जुन स्थितिमा हुँला होइन, तर त्यो पनि मैले लेखेरै गर्नु। जस्तो मलाई हल्का त आनन्द त हुन्छ नि त, मलाई हल्का महसुस गर्छु क्या। जस्तो म जीवनमा भयङ्कर धेरै दुःखी भएको क्षणहरू पनि छ होइन, भयङ्कर त्यति बेला चाहिँ म कस्तो हुन्छ भने मलाई लेखेर गल्ती गरेँ भन्ने चाहिँ होइन। जस्तो मैले अघि पनि भने लाइफमा यही होला, जस्तो अब मेरो आफ्नो मानसिक सोचाइहरू होला। जस्तो मेरो दिमागमा अनेक कुराहरू खेल्छन् क्या सर लाइफमा। जस्तो मलाई जिन्दगी अघि पनि भने मैले जिन्दगी तपाईँले के हो भन्नुभयो होइन, मलाई जिन्दगी केही पनि होइन होइन, यो सांसारिक दुनियाँ जस्तो यो लोभ लालच, यो माया मोह केही पनि होइन भन्ने खालको किसिमको सोचहरू ममा पनि आउँछ क्या। त्यो हो भने चाहिँ हामीलाई पृथ्वी ग्रह पनि के लाग्दैन क्या। अनि यो ग्रहै छोडेर अर्कै ठाउँमा जाउँ कि भन्ने खालको मानसिकता मेरो स्थिति आएको छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि त्यो कुरा म फेरि कवितामै लेखिदिन्छु क्या। भनेको तपाईँको त्यो पीडाहरू, एउटा दुःख अभावहरूसँग जुझ्ने माध्यम पनि भनेको छ कविता भनेपछि। त्यो सबैभन्दा राम्रो साथी भनौँ न। कविता नहुन चाहिँ मैले त्यसलाई बरु यो ग्रहमा हुन सक्दैन, त्यति चाहिँ कविता नहुन चाहिँ यो ग्रहमा नहुन सक्दैन। अब लगभग अलिकति समय भयो होला।
हामी छोटकरीमै जाउँ, नयाँ कविता लेख्न चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? कविता कसरी लेख्न सकिन्छ? कविता त अब यसै गरी लेखिन्छ भन्ने त अब मैले त्यो त भन्न सक्दिनँ म, होइन। जसरी लेखिरहनु भएको छ त्यसरी नै निरन्तर लेखिरहनुहोस् चाहिँ भन्छु, होइन। अब कविता यसै गरी लेख्नुपर्छ भनेर कविता भनेको चाहिँ आफूभित्र जस्तो आफूभित्र थिचिएर गुम्सिएर बसेको चिज हो नि त, जो चिज बाहिर आउँछ। अब त्यो अरूको मनभित्र बसेको कुरालाई सीमित दायराभित्र राखेर तैँले यसरी लेख्नुपर्छ है, तेरि यो भएन है भन्ने खालको कुरै छैन क्या। उसले खुलेर लेखोस्, उसले स्वतन्त्र भएर लेखोस्, उमा के खेल्छ त्यो सबै लेखोस्, तर निरन्तर लेखोस्। जबसम्म उसलाई चित्त बुझ्दैन तबसम्म लेखोस्, त्यति छ। महसुस भएको कुरालाई इमान्दारिताका साथ उतार्नु पऱ्यो भन्ने कुरा। ठिक छ सर, अब त्यस्तो धेरै केही नै छैन। अब लकडाउन छ, महामारीको समय छ, यो समय चाहिँ तपाईँको लागि कस्तो रह्यो? यो समय त्यही त मलाई त्यस्तो त्यति धेरै गाह्रो पनि लागेन, होइन। र हामीले जति सुन्यौँ त्यो सबै कुराहरूको भ्रमको पर्दाफास हुन्छ क्या। जस्तै यो कोरोना पनि मैले त सुरुमा पनि धेरै साथीहरूसँग मैले कुरा गरेको छु, गैर साहित्यिक साथीहरूसँग त्यति बेला पनि भनेको छु कि जस्तो कोरोना हामीले जति सुनिरहेको छौँ, जति बुझिरहेछौँ त्यति ठुलो चाहिँ होइन, त्यति धेरै भयानक चाहिँ होइन भन्ने मलाई लागेको थियो क्या। र अब अहिले नै हेर्दा पनि अब हामीले थोरबाउत यतिमै बुझ्दाखेरि पनि, अहिलेको स्थितिसम्म बुझ्दाखेरि पनि म जस्तै गाउँ गराएँ। गाउँमा भनेको अहिले पनि मेला महोत्सव मजाले चलिरहेछ, स्कुल लागिरहेछ, यहाँको स्कुल महिनौदेखि बन्द भइरहेछ, होइन। गाउँमा लागिरहेछ, गाउँको मान्छे एकजना कोरोनाले कोही मरेको छैन। र अर्को कुरा, कोरोना चेक पनि कसैले गरेको छैन। उनीहरूलाई कोरोना भन्ने थियो कुनै सरकारी हिसाबले गर्दाखेरि मलाई त्यस्तो डर पनि लागेन, त्यस्तो धेरै ठुलो डर पनि लागेन, होइन। र त्यस्तो धेरै गाह्रो पनि भएन। अब म त काम गर्ने मान्छे, काम गरेकै थिएँ, होइन। लेख्ने कुरा त लेखिरहेकै थिएँ, होइन, छुट्याएर आउँथेँ। जस्तो यो बिचमा साहित्यिक माहौलहरू जस्तो पहिला थियो एकदम धेरै, अहिले छैन। त्यसले गर्दा साहित्यकार भनौँ न, जो कला साहित्यमा काम गरिरहेको मान्छेहरूको जीवनमा कस्तो खालको प्रभाव परेको छ कि छैन? यो त तपाईँको यस्तो छ, यो त सृजनशील क्षेत्रका मान्छेहरू सबैलाई गाह्रो छ नि त। जस्तो म्युजिक इन्डस्ट्रीको मान्छेहरूलाई, होइन, म्युजिक इन्डस्ट्रीको मान्छेहरूलाई, अब प्रोफेसनल सिङ्गरहरूलाई त करोडौँ घाटा लागेको होला नि त। जसलाई चाहिँ अब हरेक दिन कन्सर्टको तालिका हुन्थ्यो उहाँहरूलाई कति धेरै घाटा होला। अब जस्तै फिल्म इन्डस्ट्रीको मान्छेहरूलाई कति धेरै घाटा होला। अब हाम्रो त यो एउटा जस्तो लिट्रेचर फिल्डको मान्छेहरू भनेको यो भर्खर बेस बस्दै गरेको हो क्या। जस्तो अब अहिले यो श्रृङ्खलाहरू चल्छन् नि, श्रृङ्खलाहरू भनेको पनि यो तपाईँको मैले भनिसकेँ नि, यो भनेको जस्तो फेसबुकमा एक तरिकाले एउटा आफ्नो अपडेट चलिरहेछ भनेर देखाउन टाइपले मात्रै चलिरहेछ। हामीले खोजेको तरिकाले गतिशील भएर त्यो गतिमा चलेको छैन। र हामीलाई जस्तो लेखन क्षेत्रमा आफ्नो लेखक कसरी लिएर कविता भन्नेहरू, आफ्नो पर्फर्म गर्नेहरू त धेरै कम छन् त मान्छे, होइन। त्यो भएको हिसाबले गर्दाखेरि म्युजिक क्षेत्रमा, म्युजिक इन्डस्ट्रीमा जति उयो भएको छ त्यति भएको छैन। अब अहिले पछिल्लो समयमा जुम भन्ने एउटा एप्स आयो, त्योबाट मान्छेले आफ्नो जस्तो मुभमेन्टहरू गरिरहेछ, आफ्नो श्रृङ्खलाहरू चलाइरहेछ। अब त्यो भनेको चाहिँ पहिलेको जस्तो आखिरमा चलिरहेछ त, जतिजनासँग जोइन हुनुपर्ने चलिरहेछ। तर एउटा के भन्दाखेरि मैले त अघि पनि भनेको छु, जस्तो जो चाहिँ अब लेखेर बाँच्न चाहन्छ, जस्तो अब आफू पनि मञ्चमा गएर केही भने बाबत आफ्नो लेखकको स्वरूप आफूलाई एउटा चाहिँ यो व्यवस्था गरिस् भन्ने खालको जुन आवाज मैले पहिलेदेखि उठाइरहेको छु, होइन। त्यसले चाहिँ थोरबाउत कोहीलाई थोरबाउत घाटा पुऱ्यायो होला, तर अरू क्षेत्रमा जस्तो त्यस्तो घाटा चाहिँ पुऱ्याएको छैन यसमा, किनभने त्यो कुरा मेन्टेन हुने कुरा हो र त्यस्तो ठुलो घाटै छैन जस्तो लाग्छ। हुन्छ, समय दिनुभयो, आइदिनु भयो, तपाईँको आफ्नो विभिन्न समस्याहरूको बावजुद पनि हामीलाई विश्वास गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद, आभार छौँ। फेरि पनि तपाईँसँग कुराकानी गर्ने अवसर जुटिरहोस्, तपाईँको सृजनाहरू सुन्ने वातावरण जुटोस् र चाँडै नै यो महामारीको अन्त्य होस् र हामी पूर्ण रूपमा सुचारू भएर चाहिँ कार्यक्रमहरू गरेर एउटा साहित्य गर्ने, सिर्जना गर्ने, साहित्यमा साधना गरिरहेको व्यक्तिहरूको जीवनयापन सहजताको लागि साहित्यिक संस्थाहरूले नै पहल गरेर कार्यक्रमहरू गरेर चाहिँ सहज बनाओस् भन्ने कामना गर्दै म चाहिँ तपाईँसँग हुन्छ। तपाईँलाई अन्तिममा के भन्नुहुन्छ? अब जस्तो अघि नै हाम्रो कुरामा आएको थियो, यो मैले अलिकति ढिला ल्याएँ प्रसङ्ग चाहिँ,
त्यो गैर सरकार के अरे गैर साहित्यिक संस्थाहरूले कार्यक्रम गर्दा चाहिँ साहित्यकारहरूलाई पेमेन्ट गर्ने अनि जो साहित्यको उत्थान प्रवर्धन संवर्धन गर्न भनेर स्थापना भएको संस्थाहरूले चाहिँ साहित्यकारलाई बोलाउँदाखेरि पेमेन्ट गर्न नखोज्ने होइन जस्तो खालको क्रियाकलापहरू भइरहेछ भन्नुभएको थियो त्यसको बारेमा पनि थोरै त्यही त चित्त नबुझ्दो कुरा जस्तो मैले जुन आवाज उठाएँ नि त्यस पछाडि मलाई जस्तो मेरो जस्तो सिर्जनाहरू सुन्न चाहने साहित्यिक सङ्घ संस्थाहरूले समेत पनि मलाई जस्तो इन्भाइट गरेन किनकि मैले त्यो कुरा आवाज उठाइसकेको थिएँ तर यद्यपि अहिलेसम्म मेरो जति पनि प्रस्तुतिहरू भयो जति पनि जस्तो एकल प्रस्तुतिहरू भयो अथवा आमन्त्रित कविको रूपमा केही अनेक कार्यक्रमहरू भयो त्यो सबै गैर साहित्यिक सङ्घ संस्थाहरूले गरेका हुन् र त्यो सबैले मलाई समान स्वरूप एउटा कवि पनि बाँच्नुपर्छ भनेर मेरो लेखककोश दिनुभयो तर मैले अहिलेसम्म साहित्यिक सङ्घ संस्थाले गरेको एकाध कार्यक्रम बाहेक म त्यो कार्यक्रम हुँदैमा जस्तो उभिने मौका पनि पाएको छैन होइन र त्यो मौका सायद अब त्यो सङ्घ संस्थाहरूले नदिनु होला तैपनि गैर साहित्यिक सङ्घ संस्थाहरूले गरिरहनु भएको छ उहाँहरूले आफ्नो जस त्यो कार्यक्रमको हैसियत अनुसार आफूले गरिराख्नु भएको त्यसले पनि हामीलाई ठुलो सहयोग हुन्छ त्यो भएको हिसाबले गर्दाखेरि त्यस्तो साहित्यिक सङ्घ संस्थाहरूले जो चाहिँ अघि तपाईँले भन्नुभयो जगेडा गर्नको लागि आउँछ जगेडा साहित्यलाई जगेडा गर्नका लागि एउटा साहित्यकार एउटा राइटर होइन एउटा कवि त बाँच्नु त पऱ्यो नि त त्यो कविलाई बचाउने दायित्व यो साहित्यिक सङ्घ संस्थाहरूसँग छ कि छैन भन्ने प्रश्न अघिल्लो पुस्ता र पछिल्लो पुस्ताको बिचमा के यो गुटबन्दीको कारणले हो कि किनकि संस्थामा प्रायः जस्तो संस्थाको नेतृत्व अघिल्लो पुस्ताको छ र पछिल्लो पुस्ताकोहरूले अलिक कम स्टेज पाएको जस्तो तपाईँलाई महसुस हुन्छ कि हुँदैन यस्तो छ जस्तो स्टेज त तपाईँको सबैले पाइ नै रहेको हुन्छ जो चाहिँ अब यो मुभमेन्टबाट जो बोलिरहेको छ तिनीहरूले चाहिँ अब साहित्यिक सङ्घ संस्थाहरूको स्टेज चाहिँ पाउँदैन होइन यो चाहिँ सिधा कुरा हो पाउँदैन तर तैपनि समुदायसम्म आफ्नो कविताहरू सुनाउन पाइरहेछौँ त्यसैमा खुसी मान्नुपर्छ तर यो गुटबन्दीको कुरा चाहिँ छ यो चाहिँ एउटा मान्छेको हुल जमात भेला पारेर एउटा मजाक गर्ने ठट्टा गर्ने होइन उयो मात्रै जस्तो गुटबन्दी भनेको जस्तो तपाईँ यहाँ भेलाहरू पनि त्यो आफ्नो आफ्नै किसिममा मान्छेले गर्छ क्या गुटबन्दी केलाई गुटबन्दी विचारको आधारमा गर्ने कि कविताको आधारमा गर्ने कि होइन के को आधारमा गुटबन्दी होइन यहाँ त कविहरू त तपाईँको गुटबन्दी त तपाईँको साँझ गेट टुगेदर गर्दाखेरि पनि रक्सी खाएकै छैन पनि गुटबन्दी बाँधिहाल्छ नि तीको ती पनि बिताइहाल्छ नि तर के हो भन्दाखेरि क्षणिक उयसको लागि एउटा सानोतिनो उयो गरेर जो चाहिँ अब भर्खर आउँदैछ जो पछाडि आउँदैछ होइन त्यसलाई अलिकति धकेल्ने काम चाहिँ कहीँ न कतै भइरहेको देखिन्छ भलै हामीमा लागु नहोला तर अलिकति जो आउँदैछ त्यो मान्छेमाथि मजाक गर्ने काम चाहिँ भइ नै रहेको छ यसको अन्त्यको लागि पहल के हुनसक्छ त्यही त सर अब पहलभन्दा पनि आफ्नो ठाउँबाट आफ्नो मुभमेन्ट गरिरहने हो जस्तो हामीलाई जहाँसम्म पुग्नुपर्छ कसैले हात तानेर मैले पहिले एउटा फेसबुकमा एउटा लाइन लेखेको थिएँ जस्तो लाग्छ क्या म त्यहीँसम्म मात्रै पुग्न चाहन्छु क्या जहाँसम्म चाहिँ म मेरो आफ्नै खुट्टा लेख्न सक्छु क्या म त्यति नै त्यही हो मेरो गन्तव्य नै मेरो अन्तिम गन्तव्य नै त्यही भएर कसैले माथिबाट हात तानिदिएला भन्ने पनि छैन कसैले तलदेखि धकेलिदिएला भन्ने पनि छैन होइन त्यही भएर आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो मुभमेन्ट गर्ने हो जो जहाँबाट जसरी मुभमेन्ट गरे पनि सिर्जना क्षेत्रमा छौँ होइन त्यसैमा खुसी हुन्छ सर तपाईँको यो जोस तपाईँको यो उत्साह तपाईँको यो रचनात्मकता सृजनशीलता सदैव कायम रहोस् हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद हस् सर हजुरले पनि मभित्र भएका धेरै कुराहरू बाहिर व्यक्त गर्ने मौका दिनुभयो यहाँलाई